हजुरहरू सबैमा माया छ। यो बसाइमा म एउटा कविता लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। कविता लेख्नु भएको छ लक्ष्मण नेउपानेज्यूले। बर्मामा रहेर नेपाली भाषा साहित्यको श्रीवृद्धिमा निरन्तर लागिरहनुभएका कवि लक्ष्मण नेउपानेको कविता यो बसाइमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। कविताको शीर्षक छ घर फिर्ने बाटो हरायो। कवि लक्ष्मण नेउपानी। आमा अचानक खै के भयो, धरती नै बिरामी भयो। कर्मभूमिले त गुलाम बनाएकै हो, मातृभूमिले पनि आज सौतेलो बनायो। मेरो घर फिर्ने बाटो हरायो। मान्छेहरू एकाएक कैदी भए, मानौ सिङ्गो धरती कारागृह भयो। मान्छेले मान्छेलाई छुनसम्म डराए, मृत्युमा मलामी हराए। मर्ने बेलामा परिवार पनि भए पराई, लासहरूका लागि चिहान कुरिरहेको छैन। कसैले कसैलाई कुरिरहेको छैन। आमा मेरो देशलाई सन्चै छ, त्यहाँको माटोले के भन्दैछ। यहाँ त चोखो हावा पनि महँगो भयो, मानव संस्कृति नै नाङ्गो भयो, हामीलाई त शरणार्थी बनायो। आमा आफ्नो गाउँ सम्झेर आज मुटु चहरायो, मेरो घर फिर्ने बाटो हरायो। कसैले कसैलाई छुँदैन अचेल, आफ्नै घरलाई बनाएको छ जेल। नाचिरहेको यो संसारै अचानक मौन भयो, मानव र मानवता नै गौण भयो। जताततै लासै लास छ, मान्छेको मनमा त्रासै त्रास छ। के गरौँ आमा, म पनि डरले थरथर काँपिरहेको छु। एनकेन पशु झैँ बाँचिरहेको छु, चाबो एक थरी कीटाणुले मान्छे र मान्छेले आर्जेको मानव सभ्यतालाई नै लडायो। आमा मानवताविहीन यो पराई माटो त्यागी घर फर्कन मन आत्तियो। तर आमा सुन्दैछु, मेरो देशले पनि ढोका बन्द गर्दैछ रे, सहर पनि गाउँतिर सर्दैछ रे। कसलाई भनौँ कसरी भनौँ, आफ्नै देशले आज पराई बनायो, मेरो घर फिर्ने बाटो हरायो। धन्यवाद कवि लक्ष्मण नेउपानेज्यूलाई र धन्यवाद छ तमाम श्रोताहरूलाई। आजको बसाइमा यति नै। हस्त, नमस्कार।